नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 29 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदा झैं आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ धसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, आज पनि हामीले विमानवत्तु नामक ग्रन्थबाट देशना गर्न गइरहेका छौं। हामी सदा झैं देवलोकका देवताहरू र महामौद्गल्यान भन्ते संघको वार्तालाप भेटघाटको बारेमा हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौं। त आज हामीले सोन दिन्ना र उपोषथा नामक कथावस्तुलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु है। सोन दिन्ना पनि भगवान बुद्धकै उपासिका र उपोषथा पनि भगवान बुद्धकै उपासिका। त यहाँबाट के प्रमाणित हुन्छ त भन्दाखेरि भगवान बुद्धको शरणमा गएर उपासिका भएकाहरू, जसले भगवान बुद्धको शिक्षा अनुसार जीविका यापन गरे, पञ्चशीललाई पालना गरे, बेला बखतमा अष्टशीललाई पालना गरे, दानशील भावनादि कुशल कर्मको अभिवृद्धि गरे, यसरी आफूसँग भएका विषयवस्तुहरूलाई परहित उपकारको हेतु त्याग गर्ने दान कुशल कर्म, आफ्नो चरित्रलाई सुधार गरी आफ्नो आचरणलाई शुद्धिकरण गर्ने, शील पालन गर्ने र आफ्नो यो चित्तलाई शुद्धिकरण गर्ने भावना विधिलाई अभ्यास गरेर जति पनि उपासक उपासिकाहरू बुद्ध शासनमा रहेर कुशल कर्म सम्पादन गरे, उनीहरू कहिले पनि दुर्गतिगामी हुनु परेन। सबैले सुगति प्राप्त गरेर, त्यो पनि देवभूमिमा देवताहरू भएर र महान आनिशंस प्राप्त गरी प्रभावशाली, यशस्वी, तेजस्वी हैन आनुभाव सम्पन्न देवता भएर जन्म लिन पाएको विषयमा त कुनै सन्देह नै रहेन। अब यस्तै यहाँ एउटा चाहिँ सोन दिन्ना र उपोषथा भन्ने उपासिकाहरू छन्। हुन त यो दुईटा कथा हो, तैपनि कथावस्तु चाहिँ उस्ता उस्तै नै छन्।
यो सोनु दिन्ना उपासिकाले पनि त्यस्तै दान कर्म, शील कर्म र भावना कर्म गरेर गएका हुन्छन् भने यो उपोषथा उपासिकाले पनि त्यस्तै पुण्य धर्म सम्पादन गरेर गएका हुन्छन्। यी दुवै देवताहरूको कर्म र प्रतिफल उस्तै उस्तै भएकोले मैले चाहिँ दुईवटै कथालाई जोडेर तपाईहरुले देशना गर्नु खोजेको है। नत्र भने आज पनि उस्तै देशना, भोलि पनि उस्तै जस्तो होला नि तपाईहरुलाई हैन। त्यसैले चाहिँ दुईटै कथावस्तुमा ती देवताहरू कस्ता थिए त भन्दाखेरि सुन्दर रूप धारण गरेका, सम्पूर्ण दिशामा आफ्नो शरीरबाट तेज फैलाएका, शुक्र तारा जस्तै चम्किरहेका, शुक्र तारा जस्तै जोजल्यमान हैन। उसको वर्ण सुन्दर थियो, उसको आनुभावहरू सम्पन्न थिए, मनले चिताएका कुराहरू सिद्ध गर्न सक्ने, भोग सम्पत्तिहरू उत्पन्न हुने, विशाल विमान, सुन्दर विमानमा सुखशैलसँग बस्न पाउने र आनुभाव सम्पन्न हैन, प्रभावशाली, यशस्वी, तेजस्वी, जोजल्यमान हैन, त्यस्तो विमानमा उत्पन्न भएका, देवलोकमा देवता भएर विमानमा उत्पन्न भएका देवताको बारेमा महामोट ज्ञान पद्धतिले देखेपछि, भेटेपछि सोध्नुहुन्छ, हे आनुभाव सम्पन्न देवी, म तपाईलाई सोधिरहेको छु कि यस्ता विशाल आनुभाव सम्पन्न भएर तपाई देवलोकमा जन्म लिनु भइरहेको छ, त्रैतिङ्स देवलोकमा। यसरी तपाई देवलोकमा आनुभाव सम्पन्न भएर जन्म लिन पाउनको लागि तपाईले कस्तो पुण्य कर्म गरेर आउनु भएको छ, जसको कारणले यति तेजिलो शरीर, यति वर्णले सम्पन्न, यति प्रभावशाली, यति यशस्वी, तेजस्वी भएर तपाई जन्म लिनुभयो। शरीरबाट दसै दिशामा चाहिँ तेजहरू फैलिरहेको छ। कस्तो तपाईले पुण्य गरेर आउनु भएको रहेछ। पक्कै पुण्यको प्रतिफल हो यो। बिना पुण्य तपाईको कुनै पनि कार्य सिद्ध हुँदैन। यो लोक र परलोक पनि सिद्ध हुँदैन। त्यसैले पुण्य गर, पुण्य पुण्य गर्यो भने धन्य हुन्छ, जीवन धन्य हुन्छ। त्यसैले धन्य धन्य भगवान भन्नुहुन्छ नि हामी हैन। तपाईले जति पुण्य गर्नुभयो त्यति तपाईको जीवन धन्य हुने हो। जति पुण्य छैन तपाईको जीवन त्यो त्यति चाहिँ धन्य हुँदैन। त्यसैले हे मनुवाहरू हो, मनुष्य लोकमा मनुष्य भएर जन्मिसकेपछि यो जीवनको आधार पुण्यलाई सञ्चित गर्न सिक। जीवनको अन्तिम सहारा, अन्तिम आधार भनेकै पुण्य नै हो। यो धन छ, यो मेरो शरीर छ, यो मेरो बल छ, यो मेरो शक्ति छ, मेरो चाहिँ श्री सम्पत्ति छ, परिवार छ, इष्ट मित्र छ, ज्ञाति बन्धुहरू छ। अरे बाबा, यो त सब छोडेर जाने कुरा हो। यसमा के घमण्ड गर्छौ? जब अन्तिम समय आउँछ नि, यो जति पनि तपाईले म मेरो भनिरहेको छ नि, यो श्री सम्पत्तिहरू, यो सारा भोग सम्पत्तिहरू सबै छ, यो सब सम्पत्तिहरू तपाईबाट छुट्टिएर जान्छ, छुट्टिएर जान्छ। किन त भन्दाखेरि यो लौकिक सम्पत्तिहरू हुन्। यो लोकमा रहेसम्म
तपाईको साथ रहन्छ। तपाई सदा यो लोकमा रहनको निमित्त आएकै होइन, 2 दिनको पाहुना हो। हामी त यहाँ जानुपर्छ आफ्नो कर्म अनुसार। कता जाने हो तपाईको कर्मले निर्धारण गर्छ, तपाई जानुपर्छ। त लौकिक सम्पत्तिलाई तपाईले यो लोकबाट गएपछि लौकिक सम्पत्ति यही छोडेर जाने हो। त वास्तवमा अन्ततः तपाईको जीवनमा आफ्नो मेरो निजी सम्पत्ति भनेर केही छ त त्यो पुण्य नै हो। पुण्य बाहेक तपाईको यो संसारमा आफ्नो भनेको छैन। त पुण्य एउटा तपाईको छाया जस्तो पछि पछि लागेर आउँछ। अब पछि भने तापनि पुण्य भनेको तपाईको साथैमा आउँछ नि। अँध्यारोमा त छायाले पनि साथ छोड्छ, तर पुण्यले तपाईले छोड्दैन। अँध्यारो होस्, उज्यालो होस्, दिन होस्, रात होस्, यो लोक होस्, परलोक होस्, तपाई रोगी होस्, तपाई बलवान होस्, तपाई धनी होस्, तपाई गरिब होस्, तपाई यो होस्, तपाई त्यो होस्, पुण्य त तपाईको हरेक परिस्थितिमा, हरेक स्थानमा, हरेक समय तपाईको साथमै हुन्छ। तपाईले यो विमान ओथो सुन्दै तपाईले कस्तो ज्ञान लिइरहनु भएको छ, कस्तो तपाईलाई चाहिँ सोच आइरहेको छ, विचार आइरहेको, चेतना वृद्धि भइरहेको छ। हेर्नुस् त, त्यो पुण्य गर्ने स्थान भनेको यो लोकमा सर्वश्रेष्ठ उर्वरा भूमि, पुण्य रूपी बीजारोपण गर्ने स्थान भनेको बुद्ध शासन हो। बुद्ध शासन जस्तो पुण्य रूपी बीजारोपण गर्ने उर्वरा भूमि त्रिलोकमा कहीँ पनि छैन। श्रमण भिक्षुहरू जसलाई दानद्वारा पूजा सत्कार योग्य गर्न योग्य, शील ग्रहण गर्न योग्य, ध्यान भावना गर्न योग्य, यस्ता श्रमण भिक्षुहरूप्रति श्रद्धा आस्था गौरव राखेर दानशील भावनादि कुशल कर्म गर्नु जतिको श्रेष्ठ पनि त उत्तम पुण्य कार्य यो संसारमा के हुन सक्ला। शरण, जसको शरण अचूक छ, जुन शरणमा गइसकेपछि दुर्गतिको धोका थुनिन्छ, सुगतिको धोका खोलिन्छ, त्यस्तो शरण यो त्रिलोकमा त्रिरत्न जतिको श्रेष्ठ पनि त उत्तम शरण यो संसारमा कहाँ पाइन्छ? कहाँ पनि पाउँदैन। यो त सबै प्रमाणित भइरहेको छ नि। अब यो सोन दिन्ना उपासिकाको बारेमा नै सुन्ने हो भने मौढज्ञान भन्तेले सोध्नु भएको प्रश्नको उत्तरमा त्यस सोन दिन्ना भन्ने देवी, देवलोकको देवी, त्यस देवीले भन्नुहुन्छ, म पहिला मनुष्य लोकमा जन्म लिँदाखेरि नालन्दा नामक हैन स्थानमा, नगरमा, यानी कि नालन्दावासी सोन दिन्ना भन्ने उपासिका हुँ। म सोन दिन्ना भन्ने उपासिका हो। अब सोन दिन्ना उपासिकाको कथा त अर्कै छ हैन, विमानवत्वमा मैले नजोडेको मात्रै हो। त त्यो उपासिकाले बुद्ध धर्मसँग त्रिरत्न प्रति अगाध श्रद्धा राखेर शीलले सम्पन्न भएर सदा सर्वदा दान गर्ने कार्यमा संलग्न भएर आएका थिए। अब ठी भन्नु पर्यो, अब स्त्रीलिङ्ग हुनुको लागि त त्यो उपासिकाले चाहिँ दान दिने कार्यमा कहिले कन्जुसाइ गर्नु भएन।
दान दिने कार्यलाई खूब बढायो उसले। त्यो पनि कसरी? श्रद्धा, आस्था, गौरव राखेर। हेर्नुस् है, भगवान बुद्धको सच्चा उपासिका थियो। बुद्ध नै मेरो शरण हो, धर्म नै मेरो शरण हो, सङ्घ नै मेरो शरण हो भनेर आफ्नो हृदयमा चट्टानमा कुडिएको अक्षर जस्तो श्रद्धा राखेर हिँड्ने उपासिका हो सोन दिन्ना भन्ने उपासिका। दानद्वारा लोभलाई हटाई, शीलद्वारा द्वेषलाई हटाई, भावनाद्वारा मोहलाई हटाई, श्रद्धा, आस्था, गौरव राखेर श्रमण भिक्षुहरूको लागि चीवर वस्त्र, भोजन दान र शयनासन साथसाथै दीप प्रदीप आदि शुद्ध चित्तले, प्रसन्न चित्तले दान गरेर आएका थिए, गरेर गएका थिए। सोन दिन्ना उपासिका, त्यो देवी सोन दिन्ना देवीले भने म सोन दिन्ना उपासिका भएको बेलामा यस्तो यस्तो मैले पुण्य गरेर आएको कारणले घाँस बाँस कपास र दीप प्रदीप आदि इत्यादि मैले शुद्ध चित्तले, प्रसन्न चित्तले दान गरेर आएको छु र भगवान बुद्धले दिनुभएको पञ्चशीललाई मैले जीवनमा धारण गरेर आए। मैले हत्या हिंसा गरिन, चोरी गरिन, व्यभिचार गरिन, झुटो कुरा बोलिन, लागु पदार्थ सेवन गरिन। यी पाँचवटा शीलले म सम्पन्न भएर आएँ, म सम्पन्न भएर आएँ जुन बेला म सोन दिन्ना नामक भगवान बुद्धको उपासिका थिएँ, त्रिरत्नको शरणमा गएको थिएँ। त्यसैले मैले पञ्चशीललाई धारण गरेर आएको थिएँ। यो त मेरो नित्य शील, यानि कि नित्य रूपमा पालन गर्ने शील हो। अझ हे अनुभाव सम्पन्न भिक्षु, समय सापेक्ष मिलाएर चतुर्दशी, अष्टमी, पूर्णिमा यसरी विशेष विशेष दिनहरूमा मैले आफ्नो शीललाई अझै निखारिएको थिएँ, अझै धारिलो बनाएको थिएँ। पञ्चशील भन्दा पनि एक तह माथि अष्टशील उपोषित व्रत पालन गरेर आएको थिएँ। अप्रमादी भइकन मैले शील उपोषित व्रतलाई मैले पालन गरेर आएको थिएँ। श्रमण भिक्षुहरूको अगाडि गएर मैले चतुर्दशी, अष्टमी, पूर्णिमाको दिन अहम भन्ते ती शरणेन सह अथङ्ग समनागतं उपोषतशीलं धम्मं याचामि अनुगहं कत्वा शीलं देथ मे भन्ते भनेर श्रमण भिक्षुहरूको अगाडि गएर मैले उपोषित व्रत याचना गरेर उपोषित शील धारण गरी मैले अष्टशील पालन पनि गरेर आएको थिएँ। यसैको परिणाम स्वरूप मैले देवलोकमा यसरी प्रभावशाली देवता, अब त्यो यो त देवी होइन, देवी भएर जन्म लिन पाएको हुँ। यो मनुष्य लोकमा मैले गरिआएको पुण्यको फल हो, पुण्यको फल हो। पुण्य गरेकै कारणले मैले यस्तो फल पाएँ, पुण्य गरेको नगरेको कारणले होइन। भनेर यो सोन दिन्ना विमानवत्थुमा चाहिँ त्यो देवीले त्यसरी चाहिँ व्याख्या गरियो, त्यसरी व्याख्या गरियो। अब यस्तै नै यो उपोषथ विमानवत्थु पनि उस्तै हो। यस देवताले पनि महामौट ज्ञान भन्तेलाई यस्तै नै उत्तर दिनुहुन्छ। एउटा देवी थियो, त्यो देवीले पनि के भन्छ, म पनि मनुष्य लोकमा जन्म लिँदाखेरि साकेतवासी
साकेतवासी उपोसथा नामक उपासिका भएर जन्म लिएको थिए। कहाँ? साकेतमा, हैन? त उपासिका हुँदाखेरि त्यो उपासिकाले पनि त्रिरत्नप्रति अगाध श्रद्धा राखेर त्रिरत्नको शरणमा गएको रहेछ। श्रद्धा आस्था गौरव राखेर त्रिरत्नको शिक्षा पद, जसलाई विभिन्न शिक्षा पदहरू भनिन्छ, त्यो शिक्षा पदहरूलाई पनि अप्रमादीपूर्वक पालना गरेर शीलद्वारा सम्पन्न भई सदाकाल, हैन, दान दिने कार्यमा संलग्न भएर आएकी थिए रे यो उपोसथा नामक उपासिका। यो पनि देवलोकमा गएर देवता भएर जन्म लिन गएको रहेछ, हैन? यो उपासिकाले पनि के गर्थ्यो त भन्दाखेरि पञ्चशील पालना गर्थ्यो, उपोसत व्रत पालना गर्थ्यो। त्यस्तै गरी श्रमण भिक्षुहरूको लागि वस्त्र दान गर्थ्यो, तपाईको चिवर वस्त्रहरू। त्यस्तै गरी भोजन दान गर्थ्यो, शयनासन दान गर्थ्यो, दीप प्रदीप आदि इत्यादि शुद्ध चित्त प्रसन्न चित्तले दान गर्थ्यो। यसरी उपोसथा नामक उपासिका साकेतवासीले पनि उस्तै खाले पुण्य गरेर ऊ पनि देवलोकमा जन्म लिन गएको रहेछ। यो उपासिका पनि तपाईको उपोसथा उपासिका पनि भगवान बुद्ध अनि गौतम बुद्धकै उपासिका। अब हाम्रा उपासिकाहरू पनि थुप्रै छन्, हैन? भगवान बुद्धको शरणमा गएका उपासिकाहरू, त्रिरत्नको शरणमा गएका उपासिकाहरू पनि थुप्रै छन्। तपाईहरुले पनि यस्तै श्रद्धा आस्था गौरव राखेर तपाईको चाहिँ त्याग चित्त, त्याग चेतनालाई अभिवृद्धि गरेर वस्त्र दान गर्ने, भोजन दान गर्ने, तपाईको चाहिँ शयनासन दान गर्ने, अनि दीप प्रदीप आदि इत्यादि चाहिँ प्रसन्न चित्त जुन तपाईको अहिले अब उनीहरूले यो दान गरेर यस्तै दान गर्नुपर्छ भन्ने होइन नि। तपाईको श्रद्धा आस्था गच्छले जस्तो तपाईको दान गर्न सक्ने क्षमता छ, त्यही अनुसारको श्रद्धा आस्था र क्षमता अनुसारको दान गर्ने हो। अनि तपाईले चाहिँ पञ्चशीललाई पनि पालन गर्ने हो, त्यसपछि उपोसथ व्रतलाई पनि समय सापेक्ष मिलाएर पालन गर्ने हो। त यहाँ सोन दिन्ना र उपोसथा उपासिकाहरूले मनुष्य लोकमा यस्तै यस्तै पुण्य गरेर आएको हुनाले देवलोकमा साह्रै प्रभावशाली महान विमानले सम्पन्न भएर सुन्दर काय रूप रंग, ओहो, दशै दिशामा शरीरबाट तेजहरू फैलिरहेको, मनले चिताएका कुराहरू सिद्ध भइरहेको, भोग सम्पत्तिहरू उत्पन्न भइरहेको, ओहो, सुख शयलसँग देवलोकमा बसिरहेको। त उपोसथा उपासिका भएर आएका ती देवीले पनि भने, हे अनुभाव सम्पन्न भिक्षु, मैले भगवान बुद्धको त्यो शिक्षा पदलाई अप्रमादी पूर्वक पालना गरेर आएको छु, मैले पालन गरेर आएको छु। त्यसैकै प्रभावद्वारा मेरो शरीर यति तेजिलो भएको हो। यशस्वी तेजस्वी, मनोकामना पूर्ण, भोग सम्पत्तिहरू उत्पन्न, चारै दशै दिशामा मेरो शरीरबाट प्रकाशहरू जोजल्यमान भइरहेको हो। हरेक दिन म त्रयतिंश देवलोकमा साह्रै प्रसन्न चित्त राखेर जीवन बिताइरहेको छु। यस्तो लाग्छ यसरी नै मैले कुशल कर्महरू, कुशल चेतनाहरू वृद्धि गरेर
सदाकालीन यसरी नै त्रेटिङ्स देवलोकमा जन्म लिन पाए हुन्छ भन्ने जस्तो चित्त उत्पन्न हुने गरी यहाँको सुख भोगहरू गरिरहेको छु, सुख भोगहरू गरिरहेको छु भनेर भने हैन। अब के हुन्छ त भन्दाखेरि यो कुशल पुण्यको अनुभवले यस्तो मैले चाहिँ अनुभव प्राप्त गरेँ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ कि देवताहरूलाई। त यो त्रेतिङ्स देवलोकमा यति सुख शान्तिहरू छन्, त्यस्ता कुराहरू सुनेपछि त सदा यसरी नै कुशल पुण्यहरू गरेर यही देवलोकमा सदा हैन यसरी चाहिँ जन्म लिन पाए त कति जाति हुन्थ्यो भन्ने मनमा त्यस्तो चेतनाहरू पनि उत्पन्न हुन्छ हैन। तर के हुन्छ त भन्दाखेरि कुनै देवलोकहरूमा एक दुईवटा देवलोक भन्दा बढी देवलोकमा तपाईको चाहिँ सुख शान्ति प्राप्त हुन्छ भन्ने उल्लेखित पाइन्छ। त्यस्तो हुन्छ पनि, देवलोक पनि थरी थरीकाको छ। अब जति पुण्य गरिन्छ त्यही अनुसारको देवलोकमा उत्पन्न हुन्छ हैन। त्यस देवीले सुनेको ट्रेटिङ्स देवलोकमा त धेरै सुख हुन्छ, शान्ति हुन्छ, त्यहाँ अझै प्रभावशाली हुन्छ आदि इत्यादि। अनि त्यो भन्दा पनि बढी सुख शान्ति भएको विमान, त्यो भन्दा पनि बढी सुख शान्ति भएको भुवन हैन प्राप्त भए हुन्छ भन्ने देवताहरूलाई पनि हुँदो रहेछ। अब यो देवतालाई पनि सदा सर्वदा सुख शान्ति पूर्वक अझै यो भन्दा पनि विमान हैन, ठुलै विमान, अझै यो भन्दा पनि उच्च सुख भोग गरेर जन्म लिन पाए हुन्छ भन्ने चाहिँ देवताहरूलाई पनि अझै हुन्छ तपाईको। त्यही भएर जति भए पनि तपाईको चाहिँ पुग्दैन के। जति प्राप्त गर्यो त्यो भन्दा पनि अझै बढी प्राप्त गर्ने त्यस्तो अभिलाषा वृद्धि भएर आउँछ। यो लोकमा घुमिरहेसम्म यस्तै हुन्छ हैन। त मौर्गल्यान भन्तेले त्यस देवतालाई सोधे, हे देवी अहिले तपाईले जुन विमान प्राप्त गर्नु भएको छ, जुन ऐश्वर्य प्राप्त गर्नु भएको छ, जुन सुख शैल तपाईले भोगिरहनु भएको छ, यसरी यहाँ तपाईले यो विमान मा कति समयसम्म तपाईले यो सुख भोग गर्न पाउने छ? यदि तपाईलाई थाहा छ भने त्यो पनि बताइदिनुस्। कति समयसम्म तपाईले यो उपोषथ विमान मा तपाईले सुख भोग गर्न पाउने भएको छ? कति कालसम्म, कति अवधिसम्म तपाईले उपोषथा विमानमा रहेर तपाईले यो आफ्नो कुशल कर्मको अनुभव भोग गर्न पाउने छ भनेर सोद्धाखेरि त्यस देवताले के भने त भन्दाखेरि, हे अनुभव सम्पन्न भिक्षु, मैले यो उपोषथा विमानमा त्रिकोटी यानी कि चाहिँ 3 कोटी र 60,000 वर्षसम्म मैले यो उपोषथा विमानमा बसेर सुख भोग गर्न पाउने छु।
तीन कोटी भनेको 3,60,00,000 वर्षसम्म म यो उपोषथा विमानमा सुख भोग गरिसकेपछि यहाँबाट च्युत भएर म फेरि मनुष्य लोकमा नै जन्म लिनेछु। फेरि म मनुष्य लोकमा नै जन्म लिन जानेछु। अब तपाईं याद गर्नुहोस्, 3,60,00,000 वर्ष भनेको तपाईहरूको हाम्रो मनुष्यहरूको जन्म होइन, त्यो देवताहरूको जन्म हो, त्यो देवताहरूको आयु हो, त्यो मनुष्यहरूको आयु होइन। देवताहरूको एक दिन एक रात हाम्रो चाहिँ 100 वर्ष हुन्छ, कतिको त 500 वर्ष, कतिको 1000 वर्ष। मनुष्य लोकको आयु हो तपाईको 100 वर्ष, 500 वर्ष, 1000 वर्ष। यति यसरी चाहिँ देवलोक जति माथि पुगेर गयो त्यति यो आयु पनि उनीहरूको वृद्धि भयो। उनीहरूको जति आयु छ त्यसको हो हाम्रो चाहिँ आयु परिणाम चाहिँ त्यसरी वृद्धि भएर जान्छ। अब कहिलेकाहीँ त देवताहरूको एक दिन एक रात नै हाम्रो 100 वर्ष भइरहेको हुन्छ। हामी त जन्मेर वृद्ध भएर मर्न भ्याइरहेको हुन्छ, उनीहरूको एक दिन पनि सकिरहेको हुँदैन। अब त्यस्ता आयु प्रमाण भएका देवताहरूको 3,60,00,000 वर्ष, अरे यो उपोषथ विमानमा बस्ने देवीको आयु त्यतिसम्म सुख भोग गरिसकेपछि अनि फेरि त्यो पुण्यको फल सकिसकेपछि फेरि के हुन आउनु पर्ने रहेछ अरे, मनुष्य लोकमा जन्म लिनु पर्ने भएको छ। तर त्यो देवताको चाहिँ इच्छा के थियो त भन्दाखेरि त्रैतिङ्स देवलोकमा साह्रै रमाइलो छ, साह्रै प्रसन्न छ, साह्रै खुसी छ, साह्रै सुख छ, शान्ति छ भन्ने कुरा त्यस देवताले सुन्न पाएको कारणले गर्दाखेरि उसलाई पनि कस्तो मन लागेको थियो त भन्दाखेरि कुशल कर्म कुशल धर्महरू गरेर त्रैतिङ्स देवलोकमा नै जन्म लिन पाए हुन्छ भन्ने अभिलाषा जागेर आएको कि त्यो देवतालाई। हैन, तर त्यो देवताले जुन विमान प्राप्त गरे त्यो विमानमै तपाईको 3,60,00,000 वर्षसम्म सुख भोग गर्न पाउने। त त्यो देवताको फेरि त्रैतिङ्स देवलोकमा जन्म लिन पाए हुन्छ भन्ने अभिलाषा थियो। तर यति वर्ष पुगिसकेपछि चाहिँ तपाईको त्यो आयु प्रमाणहरू सकिसकेपछि, उनीहरूको आयु प्रमाण सकिने भनेकै पुण्यको फल सकिने हो कि। जतिसम्म पुण्य छ त्यसरी उनीहरू सुख शान्तिसँग बस्छ। जब उनीहरूको पुण्य सकिन्छ नि उनीहरू च्युत हुन्छ। हामीहरू मरण भए जस्तो हो, उनीहरूलाई च्युत भएको भनिन्छ। देवलोकबाट च्युत भएर उनीहरू चाहिँ यो मनुष्य लोकमा उत्पन्न हुन्छ, मनुष्य लोकमा जन्म हुन्छ। अनि भोलग्रान भन्तेले त्यस देवीलाई भन्नुहुन्छ, हे देवी, तपाईले यो उपोषथ विमान प्राप्त गरेर 3,60,00,000 वर्षसम्म आफ्नो पुण्य कुशल कर्मको अनुभवले जुन सुख शान्ति प्राप्त गर्छ त्यो भोग गरिसकेपछि तपाई मनुष्य लोकमा जन्म लिन पाउनु त साह्रै भाग्यमानी त, साह्रै भाग्य प्राप्त गर्नुभयो। त्रैतिङ्स देवलोकमा जन्म लिनु भन्दा त तपाईले चाहिँ मनुष्य लोकमा यसरी जन्म लिनु तपाईको लागि लाभप्रद हुन्छ। किन त भन्दाखेरि अहिलेको जुन अनुभव तपाईले प्राप्त गर्नु भएको छ त्यो अनुभव पनि तपाईले मनुष्य लोकमा नै बसेर
गर्नुभएको कुशल पुण्यको अनुभवले तपाईले यो प्राप्त गर्नुभएको। अब फेरि तपाईँ मनुष्य लोकमा तपाईँ 3,60,000 वर्ष पछि भए पनि तपाईँ मनुष्य लोकमा तपाईँ जन्म लिनुभयो भने यसरी उपोषित व्रत पालन गर्नेमा कहिले पनि पछाडि नहट्नु। उपोषित व्रत पालन गर्नुमा अलिकति पनि भय नमान्नु, डर नमान्नु, त्रास नमान्नु, अलिकति पनि पछाडि नहट्नु। भगवान बुद्ध धर्मको शरणमा जानु, पञ्चशील ग्रहण गर्नु, दानशील भावनाले कुशल कर्मलाई अभिवृद्धि गरेर तपाईले श्रोतापन्न फल जस्तो हैन मार्गफल निर्वाणको सबभन्दा कान्छो फललाई मात्रै तपाईले प्राप्त गर्न सकेको खण्डमा पनि तपाईँ यसरी मेरो जन्म फेरि फेरि नराम्रो गतिमा पर्ला कि दुःख होला कि हैन कहाँ के हुन्छ, कुन गतिमा परेर मैले कस्तो भोग गर्नुपर्ने होला भनेर कहिल्यै चिन्ता लिनु नपर्ने। कतै मेरो जीवन चाहिँ पुण्य सकिसकेपछि दुर्गतिमा जान्छ कि भन्ने चिन्ता रहित भएको श्रोतापन्न फल विशेषलाई तपाईले प्राप्त गर्न सक्नुहुनेछ। दुर्गतिको धोका तपाईले थुन्न सक्नुहुनेछ र यस्तै नै सुगति प्राप्त गर्दै अन्तस निर्वाण धर्म पनि प्राप्त गर्न सक्नुहुनेछ भनेर महामोडगिलान भन्तेले त्यस देवीलाई अनुशासन गरे भन्नु पर्यो। अब सल्लाह सुझाव दिए भन्नु पर्यो। अब उसको इच्छा त तपाईको कस्तो छ त भन्दाखेरि थ्रेटिङ छ, देवलोकमा यस्तो सुख पाइन्छ, यस्तो ऐश्वर्य पाइन्छ हैन, प्रभावशाली भएर जन्म लिन पाइन्छ भनेर उसले सुन्न पाउँदाखेरि उसको इच्छा के हो त भन्दाखेरि जन्म हैन मेरो चाहिँ थ्रेटिङ छ देवलोकमा गएर जन्म लिन पाऊँ भन्ने उसले अभिलाषा जागेको रहेछ के त्यो देवीलाई। तर सदा सर्वदा त तपाईले त्यो त्रैतिङ्स देवलोकमै जन्म लिन पाउँछ भन्ने त छैन। उसको कर्म सकिसकेपछि च्युत भएर मनुष्य लोकमा जन्मिन्छ। अब तपाईको कर्म नै पुरै मनुष्य लोकमा पनि जन्म लिन नपाउने त्यस्तो चाहिँ कर्म भयो भने त दुर्गतिमा पनि जन्म लिन पर्ने हुन्छ। देवताहरू भए पनि के फरक पर्छ र। जबसम्म श्रोतापन्न फल यानी कि मार्ग फलमा प्रतिष्ठित हुँदैन तबसम्म दुर्गतिबाट रक्षा हुने कुनै पनि गति हुँदैन। देवताहरू पनि दुर्गतिमा जान सक्छ, ब्रह्माहरू पनि दुर्गतिमा जान सक्छ। जस्तो सुकै ऐश्वर्यशाली प्रभावशाली यशस्वी तेजस्वी देवलोकमा जन्म लिए तापनि आफ्नो पुण्यको बलले त्यो देवलोकमा गएर सुख त भोग गर्लान्। त भोग गर्दै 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 आफ्नो पुण्य त एक दिन सकिन्छ। सकिसकेपछि त्यहाँबाट च्युत भएर दुर्गतिगामी पनि हुन सक्छ। अब यो उपासिका त तपाईको मनुष्य लोकमा मात्रै जन्म लिने भयो। त्यस देवतालाई थाहा भयो उसलाई त्यस्तो शक्ति छ। अर्को जन्म म कति वर्षसम्म म यो विमान हैन उपोषित विमानमा रहेर सुख भोग गरेर त्यसपछि म कहाँ जन्मिन्छ भन्ने पनि थाहा थियो। मनुष्य लोकमा जन्मिने रहेछ त्यो। त उसको अभिलाषा त के थियो त भन्दाखेरि त्रैतिङ्स देवलोकमा यस्तो सुख शान्ति प्रभावशाली यस्तो हुने रहेछ भनेर सुनेको कारणले त्यही देवलोकमा जन्म लिने उसलाई चाहिँ अभिलाषा जागेर आएको। तर त्यो देवलोकमा जन्मे तापनि त्यहाँ पनि सुख भोग गरिसकेपछि त्यहाँबाट पनि च्युत भएर त जुनसुकै गतिमा पनि जन्म लिन सकिन्छ। भनाइको तात्पर्य मोटगान भन्दैको तात्पर्य के हो त भन्दाखेरि जुनसुकै लोकमा जन्म लिए तापनि सुख भोग गरिसकेपछि च्युत भएपछि त झर्नु पर्छ। दुर्गतिबाट रक्षा भएको हुँदैन कुनै पनि लोकको। जबसम्म मार्गफलमा हामी प्रतिष्ठित हुँदैनौं सबभन्दा पहिलो मार्गफल श्रोतापन्न फल मात्रै हामीले प्राप्त गर्न सकेनौं भने पनि हाम्रो जीवनको कुनै ठेगान छैन। दुर्गतिमा पनि झर्न सक्छ। तर श्रोतापन्न फल प्राप्त गर्न सकियो भने त्यो व्यक्तिले चाहिँ दुर्गतिको धोका थुनिसकेको छ। सुगति सदा सर्वदा यस्तै सुख शान्ति भएको लोकमा
जन्मेर मनुष्य लोकमा जन्मे पनि देवलोकमा जन्मे पनि जता जन्मे पनि तपाईको चाहिँ सुख शान्तिपूर्वक जीवन यापन गर्दै अन्ततः परम सुख निर्वाण सम्पत्तिलाई प्राप्त गर्दै जाने हो। बढी जन्म लियो भने 60 पल्ट 8 पल्ट उसको अब जन्म हुँदैन। जन्मै नभएपछि मरण पनि हुँदैन। परम सुख शान्त परिपूर्ण भयो के हृदय मनको सारा परिपूर्ण भयो। अब यो लोकमा भोग गर्नुपर्ने सुख भनेकै छैन उसको लागि। अब यो एउटा प्राप्त गरे हुन्छ, यो एउटा प्राप्त गरे पाए हुन्छ भन्ने उसको कुनै अभिलाषा नै छैन। अब सबै परिपूर्ण भयो के। जसले तपाईँ तन्न खाएपछि अब फेरि खाने 84 व्यञ्जन अगाडि आए पनि अब तपाईले 84 व्यञ्जन खाने इच्छा पनि हुँदैन। किन त भन्दाखेरि तपाईँ परिपूर्ण भयो के, परिपूर्ण भयो के। जीवनमा पनि जति सुख शान्ति आनन्द प्रीति हैन यो सारा चीजहरु चाहिँ परिपूर्ण भयो के। त्यो 7 जन्मपछि त्यो श्रोतापन्नहरुलाई त्यो परिपूर्ण हुन्छ। मेहनत गर्नु भयो भने त 7 जन्ममा मात्र होइन 6 जन्म 5 जन्म 4 जन्म भएर श्रोतापन्नहरुले खताउन पनि सक्छ। खताउँदा यही जन्म श्रोतापन्न भएर उनीहरुले अभ्यास प्रयास गर्यो भने त्यही जन्ममा अरहत भएर पनि जान सक्छ। उनीहरुको प्रयास हैन मेहनतमा भर पर्छ। उनीहरु जतिसुकै ढिला भएको भए तापनि 7 जन्मपछि उनीहरुको 8 जन्म हुँदैन। त्यतिमा त उनीहरुको चाहिँ सबै कुराहरु परिपूर्ण हुन्छ के शान्त शीतल। त्यसैले महाभारत ज्ञान भन्दैले भन्नुभयो, हे देवी मनुष्य लोकमा जन्मेर आफूले पालन गरेर आएको आफूले ग्रहण गरेर आएको शरणमा दृढ चित्त भएर उपोषित व्रतलाई पालन गरेर दानशील भावनादि अभ्यास भावनादि कुशल कर्मलाई अभ्यास गरेर कम्तीमा पनि श्रोतापन्न फलमा प्रतिष्ठित हुने गरी कुशल पुण्य गर। तब हामीले दुर्गति हैन बाट बचेर सुगति निर्वाण धर्म साक्षात्कार गर्न सकिन्छ। यो देवलोकमा जन्मिने त्यो देवलोकमा जन्मिने यस्ता आशाहरु भन्दा त श्रोतापन्न फल त कता हो कता तपाईको। अब यो देवलोकमा जन्मिने त्यो देवलोकमा जन्मिने भन्दै बस्यो भने त त्यो देवलोक प्रतिको आसक्ति भएर बस्छ। त देवलोकमा चाहिँ यस्तो सुख भोग गर्न पाइन्छ उसो सुख भन्न पाइन्छ भनेर त्यसमै बसियो भने त ठेगान छैन नि। पाइहाले पनि मार्गफल नपाएसम्म अब देवलोकमा गएर पुण्य गर्ने अवसर हुँदैन। हेर्नुहोस् अब कि त भगवान बुद्धै जन्मिएको समयमा देवलोकमा जन्मिरहनु पर्यो। भगवान बुद्ध देवलोकमा आउँदाखेरि देशना सुन्न आउनु पर्यो हैन। अब भगवान बुद्धको समयमा पनि भगवान बुद्ध देवलोकमै जानुभएको थियो। देवता र ब्रह्माहरूलाई 80 करोड देवताहरू अनन्त भए। मार्गफलमा प्रतिष्ठितहरू हुनेहरू त तपाईको अनगिन्ती भनेर लेखिएको छ, व्याख्या गरिएको छ ग्रन्थमा हैन। भगवान बुद्धको समयमा चाहिँ देवताहरूको पनि उपकार हुन्छ हैन, त्यो छुट्टै कुरा भयो। तर पनि देवलोकमा जन्म लिएपछि देवताहरूले प्राय गरी विशेषतः त्यसरी मार्गफलमा सम्पन्न हुन सक्ने पुण्य कुशल कर्म गर्ने अवसर हुँदैन के। उनीहरुको त के हो त भन्दाखेरि मनुष्य लोकमा जन्म लिएर गरे आएको पुण्यको फल मात्रै भोग गर्ने स्थान हो के त्यो। अनि त्यहाँ आयो संस्कार उनीहरुको सकिन्छ हैन। उनीहरु त च्युत हुन्छ, हामी जस्तो मर्ने भन्ने हुँदैन कि उनीहरु च्युत हुन्छ। त्यहाँबाट चाहिँ त्यो वृक्षमा फलेको फल त्यो झरे जस्तो त्यस किसिमले उनीहरुको जीवन हुन्छ। त्यसैले जस्तो सुकै देवलोकमा जन्मिए पनि तपाईले चाहिँ ओहो सुख भयो भनिरहँदाखेरि पनि जस्तो सुकै महान सुख भन्दै गर्दाखेरि पनि श्रोतापन्नको अगाडि 1 लाख भागमा 1 भाग पनि होइन रे। श्रोतापन्न फल प्राप्त गर्नु भनेको जस्तो सुकै देवलोकको सुख भन्दा पनि लाखौं गुणा ठूलो हो के त्यो श्रोतापन्न भनेको। त्यसैले मौत ज्ञान भन्दैले यसरी देवतालाई चाहिँ प्रोत्साहित गर्नु भएको के हे देवी मनुष्य लोकमा जन्मिसकेपछि उपोषित व्रतलाई पालन गर्नमा पछाडि नहट।
भगवान बुद्धले प्रतिपादन गर्नुभएको यो शिक्षालाई हामीले जीवनमा पालन गर्ने हो भने, धारण गर्दै अगाडि बढ्ने हो भने महान आनिशंसले सम्पन्न भएको श्रोतापन्न फल प्राप्त गरी हामीले सदा सर्वदाको लागि दुर्गतिको धोका थुनेर सदा सर्वदा तपाईको सुगति र निर्वाणको धोका खोल्न सकिनेछ भनेर मौलज्ञान भन्तले त्यस देवीलाई पनि प्रोत्साहित गरे। ल उपासक उपासिकाहरू, तपाईहरुलाई पनि मैले यस्तै प्रोत्साहित गर्न चाहन्छु। ओहो, देवलोकमा त देवताहरूले कस्तो कस्तो सुख पाउँदो रहेछ बा। शरीरबाटै रश्मिहरू फैलिरहेको, मनले चिताएको कुराहरू सिद्ध भइरहेको, बाबा भोग सम्पत्तिहरू प्रादुर्भाव भइरहेको, आहा म पनि यस्तै जन्म लिन पाए कति हुन्थ्यो भनेर त्यो देवलोकको चाहिँ आसक्ति होला नि फेरि तपाईले। त्यसैले यहाँ मौलज्ञान भन्तेले चाहिँ के गर्नु भएको छ, यस्ता देवलोकहरू पनि पुण्य सकिसकेपछि आखिर झर्नुपर्छ। त्यो श्रोतापन्न भनेको यस्तो फल हो जुन फलमा बसिसकेपछि तपाईको जीवन सदा सर्वदा सुखमय शान्तिमय नै हुन्छ। किन त भन्दाखेरि तपाई दुर्गतिमा जाला कि भन्ने डर पनि मान्नु परेन, मलाई सुख शान्ति नहोला कि भन्ने डर पनि मान्नु परेन। निर्वाण धर्म नपुगेसम्म तपाईको बढीमा 60 जन्मसम्म जति पनि जन्म लिनुहुन्छ त्यही जन्ममा तपाईको जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ। सुख शान्ति पूर्वक जीवन यापन गर्दै अन्तस निर्वाणमा पुग्ने हो। यस्तो जीवन तपाईले पनि प्राप्त गर्न सकोस् त्यसको लागि तपाईले त्रिरत्नको शरणमा गएर दान शील भावनाले कुशल कर्मलाई अभिवृद्धि गरेर, शीललाई पनि तपाईले अभिवृद्धि गर्ने पञ्चशील अष्टशील यसरी उपस्थित शीलहरू वृद्धि गर्दै जाने। दानमा पनि तपाईले दान गर्दै जाँदै गर्दाखेरि श्रमण भिक्षुहरूको लागि तपाईले चाहिँ जीवर वस्त्रहरू, भोजनहरू, शयनासनहरू, दीप प्रदीप आदि यस्ता चीजहरू दान गर्ने। श्रद्धा आस्था गौरव राखेर मन प्रसन्न राखेर यसरी गर्दै जानुभयो भने तपाईले के प्राप्त गर्न सक्नुहुन्छ रे? के प्राप्त गर्नुहुन्छ? तपाईको चाहिँ बुद्ध धर्म संघको शरणमा दत्त चित्त भएर लाग्न सकियो भने तपाईको शंका निवारण हुन्छ हैन? अन्धविश्वासहरूबाट छुटिन्छ। त्यसपछि सम्यक दृष्टि उत्पन्न हुन्छ। यो नै सही हो भनेर सही मार्गलाई तपाईले अवलम्बन गर्न सक्नुहुनेछ। अनि तपाई श्रोतापन्न फलमा प्रतिष्ठित भइसकेपछि तपाईको जीवन अब सुनिश्चित भयो। सुख शान्तिबाट कहिले झर्नु पर्ने छैन। जस्तै यो देवतालाई भयो नि त्यस्तो सुख भोग गरिरहेको, अब चाहिँ तपाईको चाहिँ उपस्थित विमानमा 3,60,00,000 वर्षपछि त फेरि मनुष्य लोकमा झर्नु पर्यो भन्ने उसलाई चाहिँ अलिकति मनमा खट्किएको के। उसको मनमा त के हो, त्रेटिङ्स देवलोकमा जन्मिने इच्छा थियो, त मनुष्य लोकमा झर्ने भयो उ त हैन। त मनुष्य लोक भनेको चाहिँ तपाईले कुशल कर्मको अभ्यास गर्न सक्यो भने सदा सर्वदाको लागि जो जीवन सुनिश्चित गर्ने अवसर हो भन्ने किसिमले मौलज्ञान भन्तेले प्रेरणा दिएको भयो। ल त उपासक-उपासिका, तपाईले पनि यस्तै प्रेरणा लिएर जीवन मनुष्य लोकमा जन्मिरहेको छ उपासक-उपासिकाहरू। देवलोक त होइन, मनुष्य लोकमा आइपुगे। अवसर त तपाईलाई जीवनमा अवसरै अवसर छ। यो अवसरलाई नगुमाइकन कुशल धर्महरू सम्पादन गर्नु, जसको कारणले तपाईले आफ्नो जीवनलाई सुनिश्चित गर्न सक्नुहुन्छ। कम से कम श्रोतापन्न फल त प्राप्त गरेर जानुपर्छ है यो जन्ममा। यद्यपि अरहन्त नहोला, भयो भने त अति राम्रो, नभए पनि तपाईले कम्तीमा नै श्रोतापन्न फल त प्राप्त गरेर जानुपर्छ। यो मनुष्य लोकलाई खेर नपठाउने हो भने। अनि तपाईले चाहिँ सुख शान्ति भोग गर्दै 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 खुसी हुँदै प्रसन्न चित्त लिएर अन्तस निर्वाणको ढोका खोल्ने हो नि त हैन। सके त यही जन्ममा खोल्ने हो, नसके 7 जन्म लिएर सुख शान्ति भोग गर्दै परिपूर्ण भएर निर्वाण पुग्ने। थालनी किन नगरौं, आजदेखि गरिहालौं, किन अबेर गरौं? भोलि के हुन्छ पर्सि के हुन्छ कसलाई के थाहा।
ठेगानै हुँदैन। मौका अहिले मिलेको छ गरिहाल्ने हो। ल सबैले यो जन्ममा जसरी मौट ज्ञान भन्तीले त्यस देवीलाई श्रोतापन्न फलमा प्रतिष्ठित भएर जानको लागि कुशल पुण्य गर्नु भन्ने प्रेरणा दिनुभएको छ। तपाईहरुलाई पनि त्यही प्रेरणा दिँदै आजको देशमा मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलं। र आज पुण्यानुमन गर्नु अगाडि यहाँ केही श्रद्धालु दाताहरूको अनुमोदनको लागि मैले यहाँ नाम वाचन गरेर साधु अनुमोदनको लागि मैले अनुरोध गर्न चाहे। हिजो हाम्रो श्रद्धालु उपासक प्रकाश शाक्य, सोहनी शाक्य, एलिना र सृष्टि शाक्य परिवारबाट हाम्रो त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि रु 6500 श्रद्धा दान व्यक्त गर्नु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद है। त्यस्तै गरी महेश्वर लाल श्रेष्ठ जय भागेश्वरी काठमाडौँबाट पनि त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि रु 5000 श्रद्धा दान व्यक्त गर्नु भएको छ। उहाँ महेश्वर लाल श्रेष्ठ उपासकलाई पनि धेरै धेरै साधुवाद छ। यो पुण्यको अनुभवले उहाँहरूलाई हित सुख होस्, मंगल होस्, कल्याण होस्, श्रोतापन्न फल प्राप्तिको लागि यो दान पुण्य पनि हेतु बनोस्, जसको कारणले दुर्गतिको धोका थुनेर सुगतिको धोकालाई खोल्न सकोस्। यति आशीर्वाद भए पुग्छ नि, हैन? आजको देशना अनुसार के। र अर्का एकजना हाम्रा उपासक हुनुहुन्छ, हिजो बिहारमा आउनु भएको थियो, रवि शाक्य र माधुरी शाक्य उपासक उपासिका ग्वारकोबाट हुनुहुन्छ। उहाँहरूले पनि हिजो त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि रु 25000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँ रवि शाक्य, माधुरी शाक्य उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद छ। यो पुण्यको अनुभवले उहाँहरूले पनि श्रोतापन्न फल प्राप्त गर्नको निमित्त यो पुण्य हेतु उहाँहरूको लागि होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र आज आइतबार हाम्रा एकजना उपासिका शर्मिला शाक्य र मन्जु शाक्यको छोरा, शर्मिला शाक्यको छोरा उपासक आदर्श शाक्यको जन्मदिन परेको छ। उहाँ जन्मदिन पर्नुहुने आदर्श शाक्यको नाममा आज भोजन दान गर्ने, परित्राण पाठ गर्ने, भगवान बुद्धको अगाडि दियो प्रज्वलन गर्ने आदि कुशलतर कर्म गर्नको लागि भनेर हिजो बिहारमै आउनु भएर उहाँ सबै परिवारहरू बिहारमै आएर दान पुण्यहरू गर्दै श्रद्धा दान स्वरूप आजको यो पुण्यको लागि जन्मदिनको उपलक्ष्यमा रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नु भएको छ। उहाँहरूको इच्छा अनुसार भोजन परित्राण र भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन पनि गरिदिनेछु। साधु अनुमोदन गरिदिनु होला, सबैले साधु अनुमोदन गरिदिनु होला। ल त उपासक उपासिकाहरू, तपाईहरूले पनि जति पनि देशना सुन्नु भएको छ, धर्म गर्नु भएको छ, कर्म गर्नु भएको छ र कुशल चेतना अभिवृद्धि गर्नु भएको छ, यो सम्पूर्ण कुशल कर्मको अनुभवले तपाईहरूले पनि यही जन्ममा कम्तीमा पनि श्रोतापन्न फल प्राप्त गरेर आफ्नो जीवनलाई सुनिश्चित पार्नको निमित्त प्रोत्साहित गर्दै पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्तिवरी गन्ती लगाएर श्रद्धेय गुरुवर स्यादो उपबुद्ध विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा र देवता अमनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्यको अनुभवले हित सुख होस् भन्दै सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् कामना गर्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च मेहि संवतं पुण्य संपदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि संवतं पुण्य संपदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया।
एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद साधुवाद साधुवाद।